वचन संग्रह 89 दाऊदसँग परमेश्वरको करार र इजरायलको दुर्दशा। म परमप्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु। सबै पुस्तासम्म म तपाईँको विश्वस्तता मेरै मुखले जनाउनेछु। तपाईँको कृपा सदाको निम्ति दृढ रहिरहनेछ र स्वर्गमा नै तपाईँले आफ्नो विश्वस्तता स्थिर गर्नुभयो भनी घोषणा गर्नेछु। तपाईँले भन्नुभयो, मैले मेरो चुनेकोसँग करार बाँधेको छु, मेरो दास दाऊदसित मैले यो शपथ खाएको छु, म तेरा सन्तानलाई सदाको निम्ति स्थापना गर्नेछु र तेरो सिंहासन सारा पुस्तासम्म स्थिर बनाउनेछु। हे परमप्रभु, पवित्र जनहरूको सभामा स्वर्गले तपाईँका आश्चर्यकर्मको र तपाईँका विश्वस्तताको समेत प्रशंसा गर्दछ, किनकि आकाशमा परमेश्वरको तुलना कोसँग गर्न सकिन्छ? स्वर्गीय प्राणीहरूमध्ये को परमप्रभुको समान छ? पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ। उहाँको वरिपरि हुनेहरूमध्ये उहाँ धेरै विस्मयकर हुनुहुन्छ। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँ शक्तिशाली हुनुहुन्छ हे परमप्रभु, र तपाईँको विश्वस्तता तपाईँको चारैतिर छ। उर्लदो समुद्रमाथि तपाईँले नै राज्य गर्नुहुन्छ। जब त्यसका छालहरू उठ्छन्, तपाईँले नै तिनलाई शान्त गराउनुहुन्छ। तपाईँले मारिएकालाई झैँ रहाबलाई नष्ट पार्नुभयो। तपाईँले आफ्ना शत्रुहरूलाई आफ्नो बाहुबलले तितरबितर पार्नुभयो। स्वर्ग तपाईँको हो र पृथ्वी पनि तपाईँकै हो। संसार र त्यसको सारा पूर्णता तपाईँले नै बसाल्नु भएको हो। उत्तर र दक्षिण तपाईँले नै सृष्टि गर्नुभएको हो। तबोर र हेम्रोन तपाईँको नाउँमा हर्षले गाउँछन्। तपाईँको बाहु शक्तिशाली छ, तपाईँको हात बलियो छ र तपाईँको दाहिने बाहुले उच्च पारिएको छ। धार्मिकता र न्याय तपाईँको सिंहासनका जग हुन्। प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन्। ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परमप्रभु तपाईँका प्रकाशको उपस्थितिमा हिँड्छन्। तिनीहरू दिनभरि तपाईँको नाउँमा रमाउँछन् र तिनीहरू तपाईँकै धार्मिकतामा आनन्दले मग्न हुन्छन्, किनकि तपाईँ नै तिनीहरूको महिमा र शक्ति हुनुहुन्छ र तपाईँकै निगाहले हाम्रो सिम ठाडो पारिदिनु भएको छ। साँच्चै हाम्रो ढाल परमप्रभुकै हो र हाम्रा राजा इजरायलका परम पवित्रकै हुन्। एकपल्ट तपाईँले आफ्ना पवित्र जनहरूसित दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एक योद्धालाई बल प्रदान गरेको छु, मैले मानिसहरूबाट एउटा युवकलाई उच्च पारेको छु, मैले मेरो दास दाऊदलाई पाएको छु, मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु, मेरो हातले त्यसलाई थाम्नेछ, मेरो पाखुराले त्यसलाई अवश्य बलियो बनाउनेछ, कुनै शत्रुले त्यसमाथि राजगढ तिर्न अधिकार गर्ने छैन, न त कुनै दुष्ट मानिसले त्यसलाई दुःख दिनेछ।
त्यसका विरोधीहरूलाई त्यसकै सामनेमा म चुर्न पार्नेछु, त्यसका विरोधीहरूलाई प्रहार गर्नेछु। मेरो विश्वस्त प्रेम त्यससँग हुनेछ र मेरो नाउद्वारा त्यसको सिंह ठाडो हुनेछ। म त्यसको शासन समुद्रसम्म बढाउनेछु र त्यसको दाहिने बाहुलीको शक्ति नदीहरूमाथि पुर्याउनेछु। त्यसले मलाई यसो भनी पुकार्नेछ, तपाईँ मेरा पिता हुनुहुन्छ, मेरा परमेश्वर र मेरो उद्धारको चट्टान हुनुहुन्छ। म त्यसलाई मेरो जेठो पनि तुल्याउनेछु, पृथ्वीका राजाहरूमा सबैभन्दा उच्च। म मेरो करुणा त्यसको निम्ति सदा सर्वदा राख्नेछु र त्यससँगको मेरो करार कहिले विफल हुने छैन। त्यसको वंशलाई म सदाको लागि स्थापना गर्नेछु र त्यसको सिंहासन आकाशको अस्तित्व रहेसम्म राख्नेछु। यदि त्यसका सन्तानले मेरो व्यवस्था त्यागे भने र मेरा कानुनहरूमा चलेनन् भने, यदि तिनीहरूले मेरा विधिहरू भङ्ग गरे भने र मेरा आज्ञाहरू मानेनन् भने, म तिनीहरूका पापको सजाय छडीले र तिनीहरूका अधर्मको सजाय कोर्राले दिनेछु। तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिले धोकाबाजी गर्नेछु। म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन। मैले सदाकालको निम्ति आफ्नो पवित्रताको यो शपथ खाएको छु अनि दाउदलाई म ढाट्ने छैन कि त्यसको वंश सदाको निम्ति रहनेछ र त्यसको सिंहासन चाहिँ सूर्य झैँ मेरो अगाडि स्थिर रहनेछ। आकाशमा रहेको विश्वसनीय साक्षी चन्द्रमा झैँ सदाकालको लागि त्यो स्थापित रहनेछ। तर तपाईँले आफ्ना अभिषिक्तलाई त्याग्नु भएको छ र तुच्छ ठान्नु भएको छ र तिनीसँग तपाईँ रिसाउनु भएको छ। तपाईँले आफ्नो दाससँगको करार तोड्नु भएको छ। तपाईँले उनको मुकुट धुलोमा मिलाएर अशुद्ध तुल्याउनु भएको छ। तपाईँले उनका सबै पर्खालहरू भत्काइदिनु भएको छ र उनका किल्लाहरू नष्ट पारिदिनु भएको छ। त्यहाँबाट भएर जाने सबैले तिनलाई लुटेका छन्। तिनी आफ्ना छिमेकीहरूका निम्ति हेलाको पात्र भएका छन्। तपाईँले उनका शत्रुहरूका दाहिने हात उच्च पार्नु भएको छ। तपाईँले उनका सबै शत्रुहरूलाई उल्लसित तुल्याउनु भएको छ। तपाईँले उनका तरवारको धार बोधो तुल्याउनु भएको छ र लडाईँमा उनलाई सहयोग दिनुभएको छैन। तपाईँले तिनको गौरव समाप्त गरिदिनु भएको छ र तिनका सिंहासन जमिनमा फालिदिनु भएको छ। उनको जवानीका दिन तपाईँले घटाइदिनु भएको छ। तपाईँले उनलाई शर्मको ओढ्नेले ढाकिदिनु भएको छ। कहिलेसम्म परमप्रभु, के आफैलाई सदाकाल लुकाइराख्नुहुन्छ? तपाईँको क्रोध कहिलेसम्म आगो झैँ दन्किरहन्छ? स्मरण राख्नुहोस्, मेरो आयु कस्तो क्षणिक छ। तपाईँले सबै मानिसलाई कस्तो निरर्थकताको निम्ति सृजनु भएको छ। यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन? अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? हे परमप्रभु, अघिका तपाईँको महान प्रेम कहाँ गयो, जुन तपाईँले दाउदसँग आफ्नो विश्वसनीयतामा शपथ खानुभएको थियो?
स्मरण गर्नुहोस् परमप्रभु, कसरी तपाईँका दासको उपहास भएको छ, कसरी म आफ्नो हृदयमा जातिहरूको तिरस्कार सहँदैछु। हे परमप्रभु, कसरी तपाईँका शत्रुहरूले मेरो तिरस्कार गरेका छन्, तिनीहरूले कसरी कदम कदममा तपाईँका अभिषिक्तको उपहास गरेका छन्। परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन, फेरि आमेन।